ठोकेर ठोकेर के गर्नु गर्दैन त गोसरी जाँदैन भाइ Kan nasi nasi. Ini nasi. Besar besar. Hai. Udah tak, saya masih bilang saya ini. Nggak kira. Pertama ini tak udah di. Lekot dah. Mana? Nama ni. Bana koy.
काटो त्यसबाट उ गर्नु ठिक भयो म तल न म ठोक्छु पक्रै ठोक्छु म काटीले तिम्रो किन्नु ल बाह्र जानुपर्ने गाईको भन्छ झन् 12 जना खाएर बाटे खाएर थाक्नु खाँदै बोल्नु छिटो अझै जान्दा पक्री भन्ने के कहाँ बस्थे कस्तो यो सबैले गरेछ होला नि हुने कुरो पो यस्तो गर्छ के है मलाई सिनेको यस्तो राजा ठिकै नआएको गुडमा सबै त्यस्तो त्यसलाई आगो भन्छ त्यो राख्नु सबै निकालेको मैले कहाँ कि पढाइरहेको थियो अचार खान्छ नि टुपी खाँदै थियो एक छौँ हामी हुनेछ अनि कता Masih dalam tidur dulu. Hah? Pasal dia mulai. Itu buat kau pun ada pasal. Dah, bawa tu pergi ni. Tidak masih. Hai, nani. त्यसलाई खिच्दैन न कहाँ भने त कहिले काटी पोका
थोत्रे काटेर यो थोत्रे पनि चाहिँ थुप्रो निकाल्छ थोत्रे काटी कता गयो लड्डू सुनचे